नेपालमा चिन र भारत निर्णायक भएर उनीहरू अनुकूलको चाहिँ लामो समयसम्म जाने गरेको चिन र भारत अनुकूलको शासकहरू जन्मिन सक्छ त्यो जन्माइन सक्छ mm -hmm. होइन अस्थिरता भनेको त्यसरी हेर्नु पऱ्यो मूल कुरा चाहिँ नेपाल राष्ट्र चाहिँ हामी अहिले जसरी आफूलाई सार्वभौम स्वतन्त्र ठान्छौँ नेपाल अघोषित रूपमा चाहिँ चिन र भारतको गुलाम बन्न सक्छ नेपालको पछिल्लो राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नका लागि हामीसँग हाम्रो पार्टी नेपाल निर्माणक्रममा रहनुभएका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्ड हुनुहुन्छ हार्दिक स्वागत गर्दछु नागरिक अनलाइन टिभीमा तपाईँलाई धन्यवाद गृहमन्त्री रवि लामी छानेको विषयमा संसदीय समितिको माग जो नेपाली काङ्ग्रेसले गरिराखेको छ नि यसमा पछिल्लो समयमा रविजीलको कुरा आएको छ उहाँले चाहिँ यो समिति बन्यो भने हामी सरकार छाड्छौँ भन्नुभएको छ सरकार धरापमा पर्ने निश्चित जस्तो देखिन्छ होइन तर रविजी माथि जुन संसदीय समिति बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले उठाइराखेको माग चाहिँ कति ठिक छ कति नाजायज छ अर्थात् जायज छ होइन यो त नेपाली काङ्ग्रेसको राजनीति हो नि नेपाली काङ्ग्रेस पनि सत्तामा पुग्नलाई सबैभन्दा पुरानो पार्टीको रूपमा देखिन्छ नि नेपाली काङ्ग्रेस अहिलेको ठुलो पार्टी पनि हो अहिलेको ठुलो होइन ठुलो पार्टी भनेको नेपालको परम्परागत पार्टीमा त एउटा पहिला पञ्चायत थियो होइन जसलाई चाहिँ राजतन्त्रले संरक्षण गर्थ्यो त्यसपछि त दुई हजार सात सालबाट उदाएको त नेपाली काङ्ग्रेसै हो नि एमाले त पछि विकास भयो भन्दा फरक पर्दैन होइन mm. सम्भवतः अहिले हेर्दाखेरि के देखिन्छ त भन्दा रासोपा पार्टी नेपाली काङ्ग्रेसको चाहिँ युवा नेता गगन थापाको एउटा उनको गाइडलाइनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्वहरू पठाइएको भन्ने त प्रश्न देखियो है mm. त्यसका चाहिँ आधारहरू देखियो नि त्यहाँ भएका स्वर्णिम वाग्ले मनिष झा अर्को हाम्रो तोसीमा कार्की जो गोविन्द केसीको पक्षबाट उहाँहरू अभियानमा हुनुहुन्थ्यो त्यो भने त गगन थापाको गाइडलाइन देखिन्छ त्यहाँ त्यो गगन थापा नेपाली काङ्ग्रेसभित्रको आगामी युवा नेतृत्व सम्भवतः नेपाली काङ्ग्रेसको लिडिङ उहाँले गर्ने गरी आफूले तयार पारिरहेको त्यो स्वाभाविक रूपमा बुझिन्छ होइन त्यस अन्तर्गत रासोपा पार्टीमा चाहिँ गगन थापाको हाबी देखिन्छ अब यसमा रवि लामी छाने अनि फेरि अहिलेको टसल त गगन र रविको भनेर संसदमा त देखिराखेको छ आम्ने साम्ने त रवि र गगन भइराखेको छ राजनीतिमा त यो भइहाल्छ नि त्यसकारण त रवि लामी छाने सिङ्गो रासोपालाई चाहिँ गगन थापाको एलायन्समा त्यसमा त सहकार्य गराउनलाई त्यो भूमिका बन्छ होइन अब रवि लामी छानेहरू संसदबाट चाहिँ अहिले के अरे सत्ताबाट बाहिर आउनुभयो भने सरकार छोडेर बाहिर आउनुभयो भने चौरासीमा चाहिँ रवि लामी छानेको पार्टी र गगन थापाहरूको चाहिँ नेपाली काङ्ग्रेस र त्यो बेलाको चाहिँ रासोपा एलायन्स गर्न नसक्लान् भन्न सकिँदैन जसरी वाम मोर्चाहरू एक बनाउने कुरा छ प्रजातान्त्रिक टिमहरू पनि त एक बनाउनु पर्ने कुराहरू आउँछ hmm. त्यो रणनीतिमा त खेल्नु पऱ्यो नि हो त्यो रणनीतिलाई चाहिँ सम्भवतः गगन थापाले अहिलेबाटै आफ्नो hmm. मोर्चा कसिलो बनाउँदै लिएर गएको भन्ने अर्थमा बुझ्नुपर्छ रवि र नेपाली काङ्ग्रेसको चाहिँ यो टसल तर एउटा गृहमन्त्री जस्तो मान्छे होइन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब सभापति हुनुहुन्छ संसदको चौथो ठुलो दल उहाँमाथि प्रश्न उठिसकेपछि त्यो प्रश्नको चाहिँ जवाब दिएर सफाई लिने जिम्मेवारी उहाँको बन्छ कि बन्दैन होइन सफाई दिएर जिम्मेवारी त उहाँको पुरा हुँदै हुँदैन नि यो त नेपालको कानुन विपरीत यो त कानुनी उपचारको बाटो हो नि कानुनी माध्यम मार्फत यो त अदालतको विषय हो होइन सहकारीमा जो उहाँ इन्भल्भ भएको आरोप छ आरोपसम्म अब अर्को मुख्य आरोप त्यहाँ प्रवेशै पाएको छैन बल्ल हामीले त तिन चार महिना अगाडिदेखि भन्यौँ त्यो कुरा जब कि रवि लामे छानेको गल्ती कहाँ भयो भने उहाँले जानेर गल्ती गर्नुभएको होस् नजानिकरण गल्ती गर्नुभएको हो hmm. त्यो चाहिँ उहाँको टेलिभिजन होइन hmm. ग्यालेक्सी फोके टेलिभिजनमा उहाँ प्रबन्ध निर्देशक बनेर जसरी जानुभयो होइन त्यहाँ उहाँको पालामा सहकारीबाट ऋण लिनु नै सबैभन्दा ठुलो गल्ती त्यहाँ देखिन्छ त्यो विषयले त अहिले प्रवेश भएको छैन नेपाली काङ्ग्रेसले पनि अहिले तेस्रा चाहिँ उठाउन छोडेको छ मात्रै रवि लामी माथि छानबिन गर्न संसदीय समिति बन्नुपर्छ भने चा। छ नि फेरि नेपालमा संसदीय समिति जसरी बन्छ र त्यसले छानबिन निकाल्छ त्यो भनेको त आफू अनुकूल आफ्नो सत्ता बलियो बनाउनुको लागि त एउटा बार्गनिङ हो किन संसदीय समितिले चाहिँ निकालेका कुनै पनि रिपोर्टहरू अथवा बुझ सरकारले बुझाएको प्रतिवेदनहरूमाथि त कारवाही भएको छैन होइन यो जस्तो अहिले सुनकाण्डको चाहिँ सर्वत्र अहिले चर्चा छ नि सुनकाण्डको प्रतिवेदन त दुई हजार पचपन्न सालदेखि परि थापाको समयदेखि बन्दै आएको हो नि त हो त्यसलाई चाहिँ सत्तामा पुग्ने बार्गेनिङ टुलको रूपमा समितिबाट बनेका रिपोर्टहरूलाई लिइदो रहेछ नि त हो त्यसकारण रवि लामी छानेमाथि चाहिँ संसदीय छानबिन समिति बनाउनु भनेको रवि लामिछानेको टिम अथवा रासोपालाई चाहिँ <San> कङ्ग्रेससँग सहकार्य गर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नु हो भन्ने अर्थमा त सिधै बुझिन्छ हेर्नु भनेपछि अनि फेरि रविजी चाहिँ संसदीय समितिबाट किन भागिराख्नु भएको छ सकभर त अब उहाँ सत्तामा गृहमन्त्री पद त गुमाउनु चाहनुहुन्न थियो नि त होइन कसले चाहन्छ उपप्रधान तथा गृहमन्त्री त्यत्रो पद त गुमाउन चाहने कुरो भएन नि त संसदीय छानबिन समिति बन्ने बित्तिकै उहाँको त पद जान्छ होइन आरोप लागिहाल्छ त्यस कारण त उहाँहरूले अहिले आरोप लगाउने बित्तिकै चाहिँ राजीनामा दिने एउटा चाहिँ व्यवस्थाै गरौँ भनेर भन्नुको कारण चाहिँ त्यही हो नि त्यस कारण पदमा त बस्नै पर्यो नि पदमा पुगेपछि त्यो पद भने रविजीले गृहमन्त्री छाडिहाल्नु हुँदैन भन्ने तपाईँको अभिमत हो हुँदैन होइन उहाँ त बाध्यात्मक हुनुहुन्छ हुनुहुन्छ रविजी त भयो होइन बाध्यात्मक त के हो उहाँले चाहँदा र नैतिकताको कुरा सम्झिँदा त फेरि छाड्न पर्ने पनि अवस्था त होइन उहाँले गरेका गल्तीहरू माथि माफी कसले दिन्छ भर त्यसमा पर्छ होइन अहिले पदमा रहँदा रहँदै त रहनु भयो भने कारवाही हुन गाह्रो छ जसरी अघि मैले प्रहरी समेत प्रहरी प्रमुखलाई समेत उहाँले चाहिँ लाइनमा लिन सक्नुहुन्छ भने अब संसदीय छानबिन समिति बनेन भने होइन उहाँ त बचिरहनु भयो नि त्यसकारण अब उहाँलाई कि अब नयाँ समीकरण जो काङ्ग्रेस र एमालेको चाहिँ एउटा छलफल चलिरहेको देखिन्छ शेखर कोइराला गगन थापाहरूले पटक पटक भनिरहनु भएको छ कि अब यो नेपालमा अहिले जो अस्तव्यस्त किसिमको राजनीति भयो संविधान संशोधन सम्षु, सम्षु, गर्ने गरी काङ्ग्रेस र mm. एमालेको सरकार बन्नुपर्छ भनेर त शेखर कोइरालाले हिजो पनि दाङमा बोलिरहनु भएको छ mm. अब त्यो पक्षले रवि लामिसानेमाथि चाहिँ सद्भाव देखाउनु पऱ्यो कि तपाईँ कारवाहीबाट बत्नुहुन्छ हामीसँग एलायन्स गरौँ भनेर चाहिँ बार्गेनिङ गरिएको पनि होला होइन होइन भने त रवि लामी छाने त नेपालको अहिलेकै कानुनले विद्यमान कानुनले पनि उहाँ बस्ने त देखिँदैन हेर्नुहोस् रविजीलाई उन्मुक्ति पाउने कानुनी बाटो छैन अब उन्मुक्ति दिने कानुनी बाटो त हुँदै भएन नि कानुनी बाटो भनेकै का हजुर ए ललिता निवास जसरी पहिला तामिलीमा राखिया थियो नि होइन हो त्यसै गरी यिनका मुद्दा तामिलीमा राख्ने भन्दा बाहेक जसरी नेकपा माओवादीले प्रचण्डको विशेष पहल कदमीले अघि भने जस्तो प्रचण्ड सत्तामा टिक्नको निमित्त रवि लामिछानेको पासपोर्टको मुद्दालाई जसरी तामिलीमै राख्या हो नि महानधिकारको कार्यालय मार्फत होइन हो त्यसै गरी उनका यी सहकारीका उठेका मुद्दाहरू अथवा अब भन्ने चाहिँ संसदीय छानबिन समितिले दिएका रिपोर्टहरूलाई तामिलीमा राख्ने बाटो भन्दा त अरू के छ बस् त्यो त सधैँभरिलाई बस्ने बाटो बस। त होइन त्यो होइन होइन त्यही त अब तपाईँहरू राजनीति गरिराख्नु भएको छ नेपालको राजनीति त साह्रै अस्थिर साह्रै अनप्रिडिक्टेबल कति बेला के हुन्छ कहाँ गएर दुर्घटना हुन्छ थाहा नहुने अवस्था भयो अब यो सरकार पनि चाहिँ जोखिममा क्रासमा गइसकेपछि अस्थिरता अझै बढ्ने सम्भावना हो अस्थिरता अस्थिरता नै यही हो यहाँभन्दा पनि अर्को अस्थिरता होला नि हो अर्को अस्थिरता आउने भनेको त्यो अस्थिरताको उपज भनेको हामीले अलिकति डरलाग्दो कल्पना युक्रेनसँग गर्न सक्छौँ होइन अब त्योभन्दा माथि जाने हो भने बस त चलेकै देखिन्छ किन नेपालको उत्तर छिमेकको चाहिँ जिएसआईको कानुन पास भएको देख्दाखेरि र चिन र भारतको चाहिँ जुन चरणमा छलफल भइरहेको जस्तो बुझिन्छ उनीहरूका आपसी विवादहरू सीमा लगायतका चाहिँ व्यापारमा त उहाँहरू निरन्तर अगाडि बढ्नु भएको छ सीमा hmm. विवादहरू मिलाएर जाने गरेको जो छलफल चलिरहेको छ भोलि बिस्तारै नेपालको अस्तित्व समेत सिद्धिने अवस्थासम्म पनि नेपाल पुग्न सक्छ होइन डरलाग्दो पक्ष त्यो हो अर्को भनेको नेपालमा चिन र भारत निर्णायक भएर उनीहरू अनुकूलको चाहिँ लामो समयसम्म जाने गरेको चिन र भारत अनुकूलको शासकहरू जन्मिन सक्छ त्यो जन्माइन सक्छ होइन <त्वाँगा> अस्थिरता भनेको त्यसरी हेर्नु पऱ्यो मूल कुरा चाहिँ नेपाल राष्ट्र चाहिँ हामी अहिले जसरी आफूलाई सार्वभौम स्वतन्त्र ठान्छौँ नेपाल अघोषित रूपमा चाहिँ चिन र भारतको गुलाम बन्न सक्छ प्रत्यक्ष रूपमा त गुलाम हुँदैन त्यति बन्न सक्छ त्यो स्थिति अस्थिरताको रूप त्यहाँ <त्याँगा> पुग्न सक्छ अहिले चाहिँ तराई क्षेत्रमा जो हिन्दू अतिवादीहरूको मुभमेन्टहरू जो देखिन्छ त्यसले पनि प्रश्न सङ्केत गर्छ होइन अब राजेन्द्र महत्वहरूको चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले त्यो पनि देखिन्छ अब नेपालको पूर्वमा दुई हजार सेना समेत बनाइसकेको कुराहरू पनि जो आइरहेको छ होइन त्यसको साङ्केतिक रूपमा चाहिँ नेपालमा बौद्ध भिक्षुहरूलाई जो आन्दोलनमा उतारिया छ आदिवासी जनजातिको हक अधिकारको नाममा एमएनओको नाममा त्यो त अस्थिरता पैदा गर्ने बाटो देखिया छ भनेको भारत त्यही अनुसारले खेल्दै आएको छ युरोपियन युनियन त्यही अनुसारको खेलिरहेको छ अमेरिका त्यही अनुसारको छ होइन चिनले पछिल्लो संरचना त्यही अनुसारले बनाएर आएको छ नि पछिल्लो चरण चिनसँग तिब्बतसँग सीमा जोडिएको सोह्रडा जिल्लालाई विशेष आर्थिक प्याकेजै उसले पास गरे नि यसको सङ्केत भनेको त चिन या बलियो तरिकाले चाहिँ उपस्थित जनाउँदैछ नि त हो यसको उपज भनेको त एउटा हामीले नकारात्मक रूपमा चाहिँ अहिले नै सोच्ने हो भने नेपाल राष्ट्रको चाहिँ भौतिक अस्तित्व समेत mm. सिद्धिने अवस्थासम्म हुन्छ भने मैले देखिरहेको चाहिँ के हो भने चिन र भारत अधीनस्थ हुने गरेको छोटो त्यो एउटा सानो बढीको सत्ता निर्माण हुने त्यो अहिलेको सरकार छ नि यो वर्तमान सरकार यो चिन लबीको हो मलाई लाग्दैन यो चिन लबीको हो अब चिनले प्रचार गरियो चिनले चाहिँ के गरेको अहिलेसम्म बुझिन्छ भने नेपालमा जो सत्ता चलाइरहेको हुन्छ पञ्चायतकालमा राजा मार्फत होइन नेपाली काङ्ग्रेसको समयमा नेपाली काङ्ग्रेस मार्फत अब माओवादी एकपल्ट सुरुमै प्रचण्डको नेतृत्वमा चाहिँ गणतान्त्रिक सरकारको प्रमुख प्रचण्डले गर्नुभयो नि चौसठीको चुनाव पछि त्यो बेलामा माओवादीलाई नि त्यत्तिकै प्राथमिकता दिएको देखिन्छ चिनको नेपाल नीति अहिलेसम्म हेर्दाखेरि चाहिँ सरकार प्रमुखलाई सहयोग गर्ने उसको नीति देखिन्छ त्यसकारण अहिले नयाँ बनेको सरकारलाई पनि चिनले बनाइदियो माथि चाहिँ अब माओवादी नेतृत्वकर्तामा रहेको हुनाले चिनले बनाइदियो भन्ने अर्थमा बुझिन्छ अब चिनको कोसिस त निरन्तर जो सत्तामा हुन्छ ऊ आफू अनुकूल बनाउने कोसिस त नियमित चिनको त त्यो पहिलादेखिको नीति नै हो नि यो सरकार चाहिँ चिनले बनाइदियो भन्ने चाहिँ मलाई लाग्दैन सरले एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो अहिले पछिल्लो समयमा नेपालमा जुन किसिमका केही नयाँ गतिविधिहरू आए राजेन्द्र महतोको मुभमेन्ट जहाँ भिक्षुहरूमाथि प्रहरीको निर्मम दमन दमनको कुरा आयो प्रहरीले आन्दोलनमा उतारे भिक्षुहरूलाई आन्दोलन उतार्ने एउटा शक्ति हो त्यसलाई अब प्रहरीले रोक्ने कुरा त स्वाभाविक रह्यो त्यो मैले चाहिँ सङ्केत कहाँ गरेको भने भिक्षुहरूलाई समेत आन्दोलनमा उतार्न सक्ने ल्याकत राख्ने चाहिँ शक्तिहरू यहाँ बलियो रूपमा देखा परिसकेको भन्ने अर्थमा हो भनेपछि मुलुकमा अस्थिरता मचाउनको लागि कुन शक्ति यति बेला चाहिँ डिजाइनमा व्यस्त छ अहिले म नेपालमा खेलिरहेको मुख्य शक्ति मध्ये एउटा भारत नहीं। प्रमुख परम्परागत होइन अहिले खुल्ला रूपमै देखिरहेको नि उसको चाहिँ जस्तो राप्रपा माथि उसको एउटा लगानी देखिन्छ र राप्रपाले पनि नेपालमा चाहिँ सदाको लागि साम्प्रदायिक दङ्गा हुन सक्ने गरेको जो हिन्दू राष्ट्रमाथि उसको फोकस देखिन्छ नि एउटा त्यो मार्फत देखियो अर्को हाम्रो दुर्गा दुर्गाप्रसाईको मुभमेन्ट प्रष्ट रूपमा भारतसितै देखियो अहिले एउटा अब अर्को नदेखिएको मैले तपाईँलाई अघि भनिहालेँ चिन सुसुप्त छ यहाँ त्यसकै विरुद्ध त हो ढमेल र दरगा दरबार मार्ग ठमेल त चिनीहरूको कब्जामा हो नि अहिले यसमा त कसैले डाउट छैन नि होइन ठमेल बजारमा पश्चिमा र युरोपियन र इन्डियन जासुसहरूलाई खेल्नको निमित्त अहिले चौबिस घन्टा जो खुल्ला गृह मन्त्रालयले गर्ने निर्णय गर्यो नि कारण त त्यही होइन त्यो त रात्रि व्यवसायलाई ध्यान दिएर भन्न त सिधै रात्रि व्यवसाय नै ने, नेपालमा यस्तो आर्थिक सङ्कटमा होइन हामीले चाहिँ यातायात व्यवसायहरूसम्म पनि छलफल गरेका थियौँ क्या यो, यो दरामार्को ठमेल चाहिँ फेरि बजार स चलाएमा चौबिस घन्टा खुल्ला हुने भयो सर भन्दा हामीले कैयौँपल्ट पनि भन्यौँ गृहमन्त्रीलाई पनि भन्यौँ बजार व्यवस्थापनमा सरकारको ध्यान गएको देखिएन हाम्रो चाहिँ विशेष गरी त्यहाँ ट्याक्सी चालक र पठाउ चालक साथीहरूलाई हामीले सोधेका थियौँ कि mm -hmm. तपाईँहरूको त अलिकति अब यस्तो आर्थिक सङ्कटमा चाहिँ केही आम्दानीका बाटा बढ्ने भयो नि त रात्रिकालीन व्यवसाय खुला हुने भविष्य भनेको होइन हामीलाई सबभन्दा डर अब हामी त्यहाँ गेस्ट लिएर जानै पऱ्यो सबभन्दा बढी चाहिँ अब ट्राफिकको कारवाहीमा हामी पर्छौँ पहिला भन्ने उनीहरूको चिन्ता छ है तर ठमेल त्यो दरामार्ग त एउटा नाम मात्रै हो मुख्य गरी ठमेल चिनिया विरुद्धको जासुसी निकाय सक्रिय हुनको लागि गृहमन्त्री रवि रवि लामिसानेले चाहिँ व्यवस्थापन गरेको यो चाहिँ हाम्रो बुझाइयो छ हेर्नुहोस् है भनेको बहुशक्ति राष्ट्र के नेपालमा अब ब्रिटेन फ्याक्टर छ एउटा mm. ब्रिटेन फ्याक्टर जब कि नेपालको अठार सय सोह्रको सुगोली सन्धि नै ब्रिटेनसँग भएको हो नि भारतसँग भन्दा पनि इस्ट इन्डिया कम्पनी त ब्रिटेन कम्पनी हो होइन अब नेपालमा के ब्रिटिस फ्याक्टर जब कि भारतमै मात्रै अमित शाह जस्तो बिजेपीको शक्तिशाली एकजना नेता उहाँले भारत पूर्ण स्वतन्त्रता प्राप्त गर्नलाई दुई हजार सडचालिससम्म कुर्नुपर्छ भनेर भनिसक्नु भएको परिप्रेक्ष्यमा पछिल्लो चरण रुस यो चाहिँ विश्व एकल ध्रुवीय हुन सक्दैन यो बहुध्रुवीय अहिले विश्वमा चाहिँ छवटा शक्ति हजुर बहुशक्ति छ भनेर रुसले नेपालमा छुट्टै प्रस्ताव समेत पेस गरेर आएको अवस्थामा भारतमा चाहिँ रुस अहिले जसरी प्रवेश गरिरहेको छ नयाँ तरिकामा होइन mm. अर्थतन्त्रको सुधार मार्फत mm. पेट्रोलियम पदार्थको चाहिँ जसरी रुसले भारतलाई सहुलियत दिएर अगाडि बढाएको छ नि हो mm. oh. यी फ्याक्ट्रीहरू भनेको नेपालमा खेलिरहनु यसको दीर्घकालीन भनेको त या चिन र भारत सबैभन्दा निकट उनीहरू बलियो हुने गरेको सरकार हो होइन कुनै कारणवश अमेरिका युरोप बलियो भयो भनेदेखि चाहिँ अब अघि मैले भने चिनको जिएसआईको कानुन उसको प्रश्न रूपमा चिनलाई असर गर्ने गतिविधि कुनै पनि राष्ट्रमा हुन्छ भने त्यहाँ हामीले अपरेसन गर्न सक्छौँ भन्ने कानुन त हो भनेपछि चिनले यहाँ अपरेसन नगर्ला त होइन त्यसकारण चिन र भारत बोलियो भयो भने पनि नेपाल सिद्धियो नेपाल चिन र भारतको चाहिँ अधीनस्थ भएर आफूलाई चाहिँ अगाडि बढाउन कति सक्छ त्यो बेलामा सत्ता कस्तो बन्छ थाहा छैन अब त्यो बेलामा अमेरिकाले के गर्छ थाहा छैन अमेरिकाको उपस्थिति युरोपको उपस्थिति त्यत्तिकै निर्णायक छ नेपालमा होइन अमेरिका र युरोप बलियो भयो अथवा इन्डिया र अमेरिका निर्णायक भयो भने चिनले छोड्नेवाला देखिँदैन यहाँ हेर्नुहोस् त्यस कारण नेपाल जहिले पनि यो त के साँडेको जुदाई बाछाको मिचाइमा पर्ने स्थिति भयो यसको निमित्त झन् यहाँ रवि लामिछाने जस्ता गैर राजनीतिक चरित्रका मान्छेहरूलाई राजनीतिमा जो उदय गराइयो नि सबभन्दा डर लाग्दो त्यहाँ के देशभक्तहरूको सरकार बन्न सकेन देशभक्तहरू त हामी सबै विभक्त भयौँ नि त कोही हिन्दू धर्म भनेर चाहिँ अड्क्या छौँ होइन कोही सामाजिक अभियन्ता भनेर अड्क्या छौँ कोही के पार्टी के पार्टी भनिया छौँ हामी देशभक्तहरू त विभिन्न रूपमा चाहिँ होइन सबै देशभक्त त हुने नै भए नेपाली भएपछि नेपालप्रतिको माया आफ्नो ठाउँमा होला तर देशभक्तको परिभाषा जसरी आफूलाई मात्रै अनुकूल हुने हिसाबले पनि गर्नु भएन नि हो त्यही हो राष्ट्रको लागि राष्ट्र अहिले हामीले गरेका जुन विषयहरूमाथि हामीले अनौपचारिक उहाँहरूसँग भेटमा उहाँहरूले सम्झिनुहुन्छ हामीले भर्खरै मात्रै पूर्व सुरक्षाकर्मी परिषदका साथीहरूसँग साथ मिटिङ गऱ्यौँ उहाँहरूले पनि राम्रो बुझ्नु भएको छ होइन तर यहाँ स्थिति के छ भन्दा आजको विश्व यी विशेष गरी चाहिँ पाँचवटा शक्ति राष्ट्र जो भिटो प्राप्त राष्ट्रहरू छन् उनीहरूको ग्रिपभन्दा बाहिर गएर त चल्न सक्ने स्थिति छैन त्यस कारण नेपालले कुनै न ने कुनै देशसँग चाहिँ एलायन्स गर्नुपर्छ हाम्रो पार्टी नेपालले भनेको त यसको निमित्त नेपालले असंलग्न पराष्ट्र नीतिलाई चाहिँ एकपल्ट पुनरावलोकन गर्नुपर्छ भन्ने छ होइन कुनै एउटा शक्ति राष्ट्रहरूसँग टाइप गरेर नेपालले चाहिँ आफूलाई विकासमा लिएर जानुपर्छ भनेर हाम्रो पार्टी नेपालले प्रतिवेदनमै पारित गरे हेर्नुहोस् त्यो भनेको भारतसँग कुन विषयमा हामी एट्याचमेन्ट हुने अमेरिकासँग कुन विषयमा चिनसँग कुन भिटो प्राप्त जो पाँचवटा राष्ट्रहरू छन् शक्तिशाली राष्ट्रहरू छन् mm -hmm. उनीहरूसँग हामी टाइअपै गर्नुपर्छ mm -hmm. उनीहरूसँग सहकार्य नै गर्नुपर्छ संलग्न नै हुनुपर्छ भन्ने बस हामीले पनि अगाडि बढायौँ क्या त्यसकारण शक्ति राष्ट्रहरूले खेल्ने अवसर हामी असंलग्न पराष्ट्र नीति मार्फत आखिर नेपाल त लामो समयदेखि द्वन्द्वको चपेटामा परेको होइन mm हामी -hmm. सधैँ नेपाललाई चाहिँ निरन्तर अस्थिरतामा राख्ने नीति भारतले बोक्यो भनेर त हाम्रो संविधानविद भीमार्जुन आचार्यले चाहिँ पहिलापल्ट निकाल्नुभएको शब्द यही हो नि देखिन्छ त्यही तथ्य त्यही हो हजुर अब यसलाई स्थिरतामा लाने कसरी त भन्नको निमित्त त हामीले चाहिँ देशभक्तको कोणबाट हामी आफूलाई देशभक्त भनिरहँदा हामीले नेपालको विषयमा निर्णय लिनको निमित्त सर्वपक्षीय गोलमे छलफल मार्फत अगाडि बढौँ नेपालको आफ्नो एउटा आइडियोलोजी निकालौँ राज्यसत्ताको मोडल त्यहीँ विकास गरौँ भनेर त हामीले आफूले चाहिँ अभ्यास गरिरहेको हो होइन अब केही पूर्व सुरक्षाकर्मी साथीहरू पनि चिन्तित देखिनुहुन्छ है अब निकास चाहिँ निकाल्नुपर्छ भन्ने छ अब हेरौँ के हुन्छ अब <सली> मैले <नहीं> देखेको चाहिँ कम्तीमा पनि हेर्नुहोस् है तपाईँले प्रश्न पनि सोध्नु <सली> भएको थियो रवि लामिछाने अथवा रासोपा यो पार्टीलाई अहिले चाहिँ मिनिमाइज गराउन सकेको खण्डमा अथवा बरु गगन थापा नै सही उहाँको डिजाइनमै बरु गगन थापाकै पार्टीमा एलायन्स गराउन सकिएको खण्डमा हजुर गगन थापा भनेको नेपाली काङ्ग्रेसभित्रको अबको आगामी नेतृत्वको हैसियतले भनेको मैले त्यो भए पनि कम्तीमा नेपाल चाहिँ युक्रेन हुने सम्भावना अहिलेलाई टर्थ्यो क्या त्यस मानेमा रवि लामी छाने माथिको कारबाही हुन सकेको खण्डमा र रासोपालाई चाहिँ नेपाली काङ्ग्रेससँग सहकार्य गराउन सकेको खण्डमा एक हिसाबले एउटा कालखण्डसम्मको लागि चाहिँ युक्रेन हुने जुन हाम्रो डर छ त्यो डर चाहिँ अहिलेलाई हर्थ्यो भन्ने समक्ष हो अमूले समेत दिनुभयो समसामयिक राजनीतिको राजनीतिमा यहाँको विश्लेषण यहाँको चाहिँ गहन चिरफारका लागि यहाँलाई धेरै धन्यवाद छ र धन्यवाद यति भन्दा भन्दै पनि मैले अन्तिममा तपाईँलाई भने हामीले चिन्ता त्यस्तो धेरै राष्ट्रको विषयमा चिन्ता मात्र गरेर हुँदैन तर सकारात्मक पक्ष अहिले मिडियामा बाहिर ल्याउनु हुँदैन नेपालमा एउटा आन्तरिक भरपर्दो विश्वासिलो शक्ति सैन्य कुटनीति पनि त्यत्तिकै अहिले अभ्यासरत भएको हुनाले कुनै पनि कोणबाट नेपालको पक्षमा एउटा निष्कर्ष निक्लिन्छ यसको निमित्त नेपालको विशेष गरी चाहिँ उत्तरी छिमेक र दक्षिणी छिमेक दुइटैलाई नेपालबाट असुरक्षा नहुने गरेको एउटा राजनीतिक सत्ता निर्माण गर्नको निमित्त भर पर्दो के हुनसक्छ भनेर सैन्य कुटनीति नै अगाडि बढाउनको निमित्त एउटा सशक्त टिम मैले यसलाई चाहिँ अलिकति सशक्त टिम भने त्यो लागिरहेको हुनाले मलाई जहाँसम्म लाग्छ नेपालले छिटै निकास पाउँछ है त्यतापट्टि चाहिँ हामी आशावादी हौँ यसको निमित्त नागरिक आ, यो टेलिभिजनलाई हाम्रो पार्टी नेपालको तर्फबाट विचार राख्ने एउटा अवसर प्राप्त गर्नुभएकोमा हार्दिक धन्यवाद